गरम र गुरु गरम गर्दाखेरि तालहरू पुरै यताबाट माथिबाट आएको एकछिन चाहिँ रोकिएको धेरै बेर त हलको चाहिँ माथि थालो आएर अलिअलि छिट चाहिँ अर्को बनाएको छ अब त्यहाँ के छ अब हेरेको छैन यो राति देखिएन केही पनि त्यही पनि अहिले तपाईँहरूले यसो हेर्नु नि त्यहाँ कति के छ बजेको अवधिमा आएको हो नि चाहिँ जुसुतिरको अवस्थामा चाहिँ पानी भुडुङमा गरेर आवाज चाहिँ सुनियो त्यसपछि मुखमा चाहिँ पानी आयो घरभित्र पनि पानी पर्छ पुरै त्यस पश्चात चाहिँ थाहा भएर चाहिँ हामी चाहिँ एकदम सुनिखेर चाहिँ घर परिवार चाहिँ सूचना दिएर चाहिँ अनि सबै बाहिर अनि के क्षति पुऱ्याएको छ अहिले अब सबै टोइलेट लगिदियो बाथरुम लगिदियो भाँडाको नालाको पानी सबै लगिदियो जसको नाम यो पार्वतीको बाउको नाम टोल सुधारकोलाई 3, 4, 5, 6, 7 आठवटै घर भनौँ आठवटा घरमा चाहिँ छोटी भएको छ अब रातिको बिहानै पाखाको अन्डा कि 2 बजेर 20 मिनटमा गएको पहिरो र पछाडितिर सबै छोटी भएको छ घरभित्र पनि बाढी घरभित्र पनि बाढी पसेको छ अन्दाजी अब भनौँ न अब 3 जनालाई चाहिँ सामान्य घाइतेहरू भएको छ तिनीहरू हस्पिटल लगेर लिएर आइयो अरू बाँकी चाहिँ अब पछाडि चाहिँ अब हेर्नै नसक्नेहरू भएको छ अब एक्कासी चाहिँ यो जुन पर्वत जिल्लाको डल्लोला गाउँपालिका वार्डमा 3 बस भिड कालिम्पोङ क्षेत्रमा धेरै क्षति भएको चाहिँ हामीले अहिले निरीक्षण क्रममा पायौँ र वास्तवमा सबभन्दा पहिला त हामी चाहिँ मानवीय क्षति हुनबाट चाहिँ बचाउनुपर्छ र यो जुन घटना घटेको छ यो घटनाबाट चाहिँ मानवीय क्षति भएको छैन तथापि 3-4 जना चाहिँ घाइते भएको चाहिँ हामीले जानकारी पायौँ र अब यी घाइतेहरूलाई शिक्षक स्वास्थ्य लाभ कामनासहित उहाँलाई चाहिँ अब हामी हस्पिटलमा एकछिन भेट्न पनि जान्छौँ र साथसाथै यहाँका चाहिँ स्थानीयवासीहरूलाई यो 2-4 दिन जुन अहिले चाहिँ अविरल वर्षा आइरहेको छ यो वर्षाको कारणले गर्दा थप क्षति हुनको लागि स्थानीयवासीहरूलाई चाहिँ म
हार्दिकताका साथ आग्रह गर्न चाहन्छु कि यहाँ चाहिँ यो दुई चार दिन चाहिँ यहाँ जुन वर्षा हुने समयमा यो क्षेत्रमा चाहिँ नबसिदिनु होला जस्तो ती ठाउँमा चाहिँ तपाईँलाई हामी नगरपालिका तर्फबाट पनि व्यवस्थापन गरेर बाँकी कुराहरू उहाँहरूसँग पनि सपोर्ट गर्छौँ। र साथसाथै अब यो जुन विपत्ति आएको छ यो विपत्ति एउटा प्राकृतिक विपत्ति हो, यो विपत्तिलाई न्यूनीकरण गर्नको लागि हामी चाहिँ नगरपालिका एउटा टिम अब हामी छेउछाउमा बसेछौँ, हामी बैठक बसेछौँ र के गरेर चाहिँ अगाडि बढ्न सकिन्छ यो विषयमा चाहिँ हामी बैठकपछि चाहिँ जानकारी गराउने कुरा यहाँ गर्छौँ। बस्ने अनि एक जानै पर्ने हुन्छ, अब जाने उमा पुगेछ है।